थ्याङ्क यू विनिताजी. सो सबैलाई बोलाएको छु, फलो गरिरहेको छु मैले. अब म चाहिँ काममा छु ब्रो, होइन, अरूलाई अरूलाई पनि टाइम दिनुपर्छ है. थ्याङ्क यू सो मच. यसो थ्याङ्क यू भुपूजी, सबैले भुपूजीलाई फलो गरिदिनु है प्लिज. लभ यु. ल थ्याङ्क यू, थ्याङ्क यू. सो नेक्स्ट गाइज, दिस इज हाउ द सरिन इज गाइज. सबैलाई अब किनभने सरिन देवकोटाको जस्तो लाइभ कुनै पनि कसैको पनि हुँदैन क्या गाइज. ब्याग दिन्छु गाइज, डोन्ट वरी, सबैलाई ब्याग दिन्छु, एक एकजना गरेर ब्याग दिन्छु. फेक आइडी नआऊ गाइज, त्यही हो. ओके, सो जेन्युन आइडी मात्र आऊ है गाइज. ओके, अघिदेखि हाम्रो म लाइभ के भन्छ एक एकजनालाई ओके फलो गर्छु है. ओके, सो यस, वेलकम वेलकम सरिताजी, तपाईँ पनि आउनुहोस्, लेट्स इन्जॉय. ओके, हेलो दर्शन दर्शन दर्शन, सन्जु हुनुहुन्छ? सरिता आन्टी त होइन, म आन्टी होइन, म फुच्ची हो. थ्याङ्क यू सरिताजी. यस अफ कोर्स, हाउ आर यू, कहाँबाट हुनुहुन्छ? म लाइक यु भएर भन्छु, आइ एम गुड. मैले यो गरेको जुन अहिले मेरो फ्यान्सहरूलाई मैले एक एकजना गरेर बोलाएर कस्तो लागिरहेछ तपाईँलाई? डिड आई डु रङ, मैले के गलत गरिरहेको छु? नै रङ गर्नुभएको छ, लाइक राम्रो गर्नुभयो. किन सबैजनालाई माया दिनुभएको छ नि त तपाईँले? हजुर, त्यही मायाले तपाईँ यहाँसम्म आउनु भएको छ. सरिनले माया दिएको हो के? अरूको लाइफमा जाँदाखेरि तपाईँले यस्तो रेस्पेक्ट, यस्तो ऊ पाउनुहुन्छ, सिलुका पाउनुहुन्छ त? तर सरिन देवकोटाले आज एक एकजनाले गरेर बोलाइरहेछ, बिकज I love you all guys. किन भन्दाखेरि तपाईँले सरिनलाई बनाउनु भएको हो नि त, राइट? हजुर. सो त्यही भएर के मैले सबैलाई फलो दिएको छु, तपाईँलाई पनि फलो ब्याक दिएँ, राइट? खोइ दिनुभएको छैन होला. ओके, मैले तपाईँलाई फलो ब्याक त दिएको जस्तो लाग्छ होइन? सो दिइसकेँ मैले तपाईँलाई फलो ब्याक पनि. सरिन देवकोटा भडुवाले, भडुवा हो नि त म. सो यो This is how I'm a very humble person. Guys, mero tyo character ma ghuseko ho ma haina, tara real life ma kasto raichu ta Sarita ji? Handsome chuki. Hajur, handsome.